साथ है क्या ये कन्फ्युजन छ भयो पास फिल्म मैले खासै धेरै बुझेको छुइनँ म एक्सिडेन्टल एक्टर हो मजाक मजाकमा यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि के गर्दा हुन्छ भनेर खोज्दा खोज्दै खोज्दा खोज्दै अहिले सुपरस्टार प्रदीप खड्का भाइ हामी कहाँ पुग्न पर्ने थियो हामी कहाँ छौँ एउटा सपना एउटा ड्रिम थियो मेरो कि म चलचित्र क्षेत्रलाई यसो गर्न चाहन्छु उसो गर्न चाहन्छु यहाँ लग्न चाहन्छु विकास बोर्ड चाहिने या नचाहिने रहन पर्ने या नरहन पर्ने विकास बोर्ड यदि चलचित्रको राष्ट्रिय चलचित्रको हितमा बोर्ड छैन भने त किन चाहेर rangakhabar.com सबै रङ्ग तपाईँसँग ढिलो भए पनि आइपुग्नु भयो धेरै स्वागत छ यहाँलाई प्लिज रिमेन सिटेड विकास बोर्डका अध्यक्षज्यू भुवन केसीज्यू आइपुग्नु भएको छ कृपया ताली बजाइदिनु होला उहाँको स्वागत सँगसँगै हामी सुलभ सरको मन्तव्य सुन्छौँ धन्यवाद लगायत अब अहिले सबैसँग चाहिँ एमओयु टुङ्गिसकेका छैन धेरै भन्नु पनि जरुरी भइरहेको छैन यस अर्थमा मैले फ्लोर ओपन गरेँ तपाईँहरूलाई केही जिज्ञासा छ भने जिज्ञासामा हामी अलिकति छलफल गरौँ म फ्लोर ओपन भएको जानकारी यहाँलाई गराउँछु यो फ्लो यसपछि हामीले यदि तपाईँहरूसँग प्रश्नहरू केही छैन भने हामीले बाहिर खाजाको व्यवस्था गरेका छौँ उतापट्टि अलिक चिया खाएकै ठाउँमा त्यहाँ उपस्थितिको लागि मैले आग्रह गर्छु केही प्रश्नहरू छन् या जिज्ञासाहरू छन् केही त्यस्तो भने फ्लोर ओपन भयो धन्यवाद म कठघरामा छु प्रश्नहरू कठघरामा छ त केही कन्फ्युजन छ भयो पास नमस्ते सबैजना उपस्थित विशेष अतिथि मिडियाको साथीहरू दाइहरू दिदीहरू सबैजनालाई वेलकम एक्ज्याक्ट अब खास आज के हुँदैछ भन्ने त्यति जानकारी थिएन म अस्तिको वर्षको विजेता भएको हिसाबले एज अ गेस्ट इन्भिटेसन आएको थाहा पाएर आएँ म त्यहाँ त्रिपुर जति साइडमा थिएँ अलिकति डाइरेक्सन दायाँ बायाँ हुनाले बिग्रियो रत्नपाकतिरबाट आउनु पर्ने थियो त्रिपुरसातिरबाट आएँ ट्राफिक जाम भयो डाइरेक्सन एकदम इम्पोर्टेन्ट हुँदो रहेछ जस्तो फिल भयो फेरि पनि त्यही हो मलाई लागेको भनेको हाम्रो सरले पनि भर्खरै मेन्सन गर्नुभयो फिल्म मैले खासै धेरै बुझेको छुइनँ म एक्सिडेन्टल एक्टर हो मजाक मजाकमा यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि के गर्दा हुन्छ भनेर खोज्दा खोज्दै खोज्दा खोज्दै अहिले एज अ एक्टर भएको छु भनौँ न होइन एज अ एक्टर अवार्डेड पनि छु निफबाट त्यसको लागि धेरै धेरै धन्यवाद तर अझै पनि मलाई ओभरअल फिल्म मेकिङ के हो फिल्म के हो भन्ने कुरा अझै बुझ्न बाँकी छ जस्तो लाग्छ आजसम्मको बुझाइ भनेको फिल्म कलाको सम्मिश्रण नै हो भन्ने कुरा चाहिँ म एकदम धेरै त्यो साइडमा चाहिँ लिन गर्छु जस्तो लाग्छ होइन फिल्म भनेपछि त्यसमा साहित्यका विविध विधाहरू पर्छन् कथा लेखन अभिनय अब जस्तै म्युजिक भनौँ अनि त्यसपछि पर्फर्मेन्सको कुराहरू गरौँ जति पनि कलाका पाटाहरू छन् ती सबैको सम्मिश्रण चाहिँ फिल्म होला जस्तो लाग्छ होइन त्यसमा म्युजिक पनि छ स्टोरी राइटिङ छ पर्फर्मेन्स छ सबै चिजहरू छ कलाको सम्मिश्रण पनि छ प्लस यसले हाम्रो सरले भन्नुभयो जस्तो प्रचारको पनि एकदम ठुलो भूमिका खेलेको छ होइन टुरिज्म प्रमोसन यताउता जति पनि पब्लिसिटीको चिजहरू तर पनि फिल्म चाहिँ गएर बसेको छ सञ्चार मन्त्रालयको अन्तर्गतमा होइन यो चाहिँ कम्युनिकेसनको माध्यम चाहिँ बढी हो या कल्चरको हो या टुरिज्मको हो कि कुन चाहिँ हो भन्ने कुरा चाहिँ मलाई अलिकति क्युरियोसिटी भएको थियो रिसेन्टली किनभने हजुरको लाइम निल्सनको फिल्म आइस रोड 2 अस्ट्रेलियामै सुटिङ हुँदैछ त्यहीँ चाहिँ नेपालको सेटअप बनाएर त्यहीँ सुटिङ गरिँदैछ किनभने नेपालमा सुटिङ गर्न गाह्रो छ या नेपालमा सब्सिडी छैन या केही छैन भन्ने कुराहरू भएन
किन नेपालमा चाहिँ हामीहरू फिल्मलाई अट्र्याक्ट गरिरहेका छैनौँ, किन फिल्म मेकिङको फिल्म टुरिज्मको विशेषतालाई या भनौँ इम्पोर्टेन्सलाई बुझिरहेको छैनौँ, या फिल्मलाई चाहिँ कल्चरको पार्ट हो जसरी हामीले किन प्रमोट गरिरहेको छैनौँ। जस्तै सरले मेन्सन गर्दै गर्दाखेरि फिल्म टुरिज्मको कुरा गर्नुभयो, फिल्म कल्चरको रिप्रेजेन्ट गर्ने एउटा माध्यम हो भन्ने कुरा गर्नुभयो, फिल्म चाहिँ कम्युनिकेसनको माध्यम हो भन्नेमा खासै फोकस गर्नुभयो जस्तो लागेन जो हाम्रो आजको गेस्ट हुनुहुन्छ। मेरो पनि बुझाइ के हो भने सञ्चार मन्त्रालयको अन्तर्गतमा फिल्म बोर्ड हुँदै गर्दाखेरि यसलाई के थाहा न प्रोपोगेन्डाको माध्यमको रूपमा मात्रै हेरिएको छ कि सायद कल्चर मिनिस्ट्रीको अन्तर्गत हुँदाखेरि यसलाई चाहिँ कल्चरको प्रवर्धन गर्ने माध्यमको रूपमा हेरिन्थ्यो कि, या भनौँ टुरिज्म मिनिस्ट्रीको इन्भल्भमेन्ट हुँदाखेरि फिल्मबाट चाहिँ हामीले धेरैभन्दा धेरै पब्लिसिटी गर्न सक्छौँ नेपालको ब्युटीलाई भन्ने खालको एङ्गलबाट हेरिन्थ्यो कि, यो चिजहरू घुमिरहेको थियो। जहाँनिर अलिकति स्ट्रिक्ट छ, जस्तै अब हाम्रो फिल्ममा एफडिए पनि अलाउड छैन रहेछ मेरो विचारमा, होइन बाहिरको मान्छेहरूले फिल्ममा इन्भेस्ट गर्न पनि मिल्दैन रहेछ, इन्भेस्ट गर्न दिन पनि हुन्न होला केही हदसम्म, किनभने त्यसले गर्दाखेरि अब प्रोपोगेन्डा फिल्महरू एन्टी छिमेकी राष्ट्रहरूलाई आफ्नो के भन्छ अब त्यसलाई स्वार्थपूर्तिको माध्यमको रूपमा चाहिँ युज हुन्छ कि भन्ने हिसाबले पनि फिल्ममा त्यो रोकिएको होला, त्यो ठिक हो एउटा पाटो हो, तर यसलाई कल्चर मिनिस्ट्रीको अन्तर्गतमा राख्दाखेरि र टुरिज्म मिनिस्ट्रीको पनि इन्भल्भमेन्ट हुँदाखेरि चाहिँ फिल्म टुरिज्म र फिल्मलाई चाहिँ कल्चरलाई प्रमोट गर्नेको माध्यमको रूपमा अगाडि बढाउन सक्थ्यो कि, त्यस्ता विविध पाटो छन्, त्यो अब विषय छलफलका विषय होला नि। अहिलेलाई त्यही हो निफको बेस्ट विसेस भन्न चाहन्छु अर्गनाइजर्सलाई, बाँकी त्यही नै छ, उपस्थितिको लागि सबैजनालाई धन्यवाद। निफलाई यहाँसम्म ल्याउनुभएका यसको प्रमुख पात्र केपी बालकज्यू, नेपाली चलचित्र जगतका हामी सबैको अभिभावक, कलाकार, निर्देशक, निर्माता, गीतकार आदरणीय निशा दाई, सुपरस्टार प्रदीप खड्का भाइ, सम्पूर्ण चलचित्रकर्मीहरू, डेस्कमा आसीन सम्पूर्ण निफका सम्पूर्ण पदाधिकारीहरू र पत्रकार साथीहरू, यस कार्यक्रमको बारेमा, निफले खेलेका भूमिकाहरूको बारेमा, निफले आजसम्म के गर्यो, कार्यक्रमहरू कस्ता कस्ता कार्यक्रमहरू गरे र आगामी दिनमा कस्तो यसले भूमिका गर्न सक्छ नेपाली चलचित्र र नेपाली चलचित्रकर्मीहरूको फाँटमा भन्ने यावत विषयमा आदरणीय निर्दयले धेरै जानकारी दिइ पनि सक्नुभयो र यसलाई यो अन्तर्राष्ट्रिय चलचित्र महोत्सवमा चाहिँ निफको भूमिका एकदम अहम छ भन्ने मैले बुझेको छु। सकेसम्म प्रायभरि संसारभरिका फिल्म इन्डस्ट्रीका फिल्म मेकर्सहरूलाई समावेश गर्न निफले चाहेको छ र हाम्रा फिल्म मेकर्स र इन्टरनेसनल फिल्म मेकर्सको बिचमा आदान प्रदान धेरै चिजका फिल्म सम्बन्धी भन्ने बित्तिकै त्यसमा धेरै कुरा पर्छन्, संस्कृति, कल्चर एन्ड टुरिज्म यावत सबै चिजहरू। यो कार्यक्रम योभन्दा पनि अझ भव्य रूपमा आगामी दिनमा पनि सम्पन्न होस् यसको लागि निफलाई चलचित्र विकास बोर्डले केही सहयोग सुरुदेखि नै पनि गरेको छ, यसपालि पनि हामी गर्छौँ, तर यति सहयोग जति गरिरहेको छ विकास बोर्डले त्यो पर्याप्त चाहिँ डेफिनेटली छैन। पर्सनली मेरो इन्ट्रेस्ट अझ पनि छ कि निफलाई अझ धेरै यो कार्यक्रम सफल बनाउनलाई अवश्य पनि पैसाको पनि खाँचो हुन्छ, सक्दो म्याक्सिमम् सहयोग गर्ने हाम्रो विचार छ, सक्दो चाहिँ हामी कोसिस पनि गर्नेछौँ।
इस कार्यक्रम को लागि म हृदयबाट शुभकामना दिन चाहन्छु। अघि आदरणीय निहिर दाईले भने जस्तै नेपाली चलचित्र उद्योग भयो कि भएन, हामी कहाँ पुगिरहेका छौँ, के हुन पर्ने, कहाँ अल्झिराखेका छौँ भन्ने विषयमा धेरै नै समस्याहरूले झेल्दै झेल्दै आजसम्म हामी आजको दिनसम्म आएका छौँ। हामी कहाँ पुग्नु पर्ने थियो, हामी कहाँ छौँ। चलचित्र विकास बोर्डमा गएर एउटा सपना, एउटा ड्रिम थियो मेरो कि म चलचित्र क्षेत्रलाई यसो गर्न चाहन्छु, उसो गर्न चाहन्छु, यहाँ लग्न चाहन्छु। सबै समस्या मैले भोगेको पनि छु, तर कति चाहेका कुराहरू हाम्रो नीति नियम विधानमै छैन, गर्न सक्ने चाहेका कुराहरू छैनन् रहेछन्। त्यस कारणले फेरि नयाँ नीति बनाउँदै, फेरि नयाँ विधेयक बनाउँदै कोसिस गरिराखेको छौँ गर्नलाई, बढाउनलाई, ताकि सम्पूर्ण हाम्रो कला क्षेत्रको अगाडि बढोस् भन्नका लागि निर्धारले भनेको जस्तै हुन त हो। इन्टरनेसनल मार्केटमा हामी जाने कुरा गर्छौँ, इन्टरनेसनल मार्केटमा जानको लागि इन्टरनेसनल लेभलको फिल्मसँग नेपाली चलचित्रले प्रतिस्पर्धा गर्नको लागि इन्टरनेसनल लेभलको पुँजी यानि फाइनेन्स पनि खर्च गर्ने जरुरी हुन्छ जस्तो मलाई लाग्छ। हुन त पैसै मात्र खर्च गरेर राम्रो सिनेमा त बनिने होइन, तर पैसा पनि वान अफ द रिजन छ, डेफिनेटली हो। अब 500 करोडको 200 करोडको सिनेमासँग हामी 2-3 करोडको सिनेमाले प्रतिस्पर्धा गरिराखेको छौँ, तैपनि हाम्रो निर्माताहरूलाई मान्नुपर्छ, एप्रिसिएट गर्नुपर्छ। विदेशी लगानी नेपाली चलचित्रमा विदेशी लगानी ल्याउन सकियो भने हामीले अझ धेरै रकममा इन्टरनेसनल लेभलमा हाम्रो देशका फिल्महरूले पनि प्रतिस्पर्धा गर्न सक्छ भन्ने मलाई लाग्छ। तर विदेशी लगानी ल्याउने पनि यहाँ ल्याउने पनि प्राविधान छैन, त्यसको लागि पनि हामीले पहल गरिरहेछौँ, ल्याउनु भित्राउन पऱ्यो। एटलिस्ट 100% नभए पनि 50-49% विदेशी लगानी गर्न चाहने मान्छेहरूलाई तब मात्रै हामीले अझ इक्विपमेन्ट हामी ल्याउन सक्दैनौँ। नेपाली चलचित्र बनाउनको लागि राम्रोसँग इक्विपमेन्ट हामीले ल्याउने वातावरण छैन, त्यो इक्विपमेन्ट यावत चिजहरू स्टुडियो छैन हामीसँग, एउटा हामी चाहिँ नि एउटा हस्पिटलको सिन खिच्न पऱ्यो भने यतातिर बिचरा बिरामीको अपरेसन भइरहेको हुन्छ, यतापट्टि साइडमा हामीले लाइट बाँधेर सुटिङ गर्नुपर्छ, बिस्तारै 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 है बिरामीलाई डिस्टर्ब होला भनेर गर्नुपर्ने स्थितिमा छौँ। एउटा कुनै पुलिसको उसमा अफिसमा या जेलमा सुट गर्नु पऱ्यो भनेदेखि हामी त्यहीँ सो त्यसको लागि पनि एउटा एटलिस्ट होस् भन्नको लागि पहल चाहिँ गरिरहेका छौँ हामीले, र अब चाँडै नै काभ्रेमा एउटा बन्ने सम्भावनाको झलक देखिएको छ। मेन कुरा चाहिँ सबभन्दा ठुलो कुरा चलचित्रको नीति नै, चलचित्र ऐन नै हाम्रो मैले सिनेमा खेल्नुभन्दा अगाडिको ऐन ब्ल्याक एन्ड व्हाइट चलचित्रको ऐनमा हामी अहिले चलिराखेको छौँ। अब त्यो ऐन कति धेरैपल्ट मन्त्रालय जान्छ फर्किन्छ, मन्त्रालय जान्छ फर्किन्छ, अहिले सुधार गर्नु भन्नुहुन्छ यावत। तर यसपालि चाहिँ हामीले विभिन्न सङ्घ संस्थाहरूसँग, किनभने चलचित्र विकास बोर्डको गठन नै किन भयो भने चलचित्र विकास बोर्डको गठन राष्ट्रिय चलचित्र र राष्ट्रिय चलचित्र कर्मीको हितको लागि भएको हो। त्यसमा हामी धेरै कलाकर्मीहरूले चलचित्रको विकासको लागि मात्र हामीले गऱ्यौँ, तर अहिलेसम्म केही पनि हुन सकेको छैन। फेरि सबभन्दा प्रब्लम र सबभन्दा मैले देखेको विकास बोर्डमा सबैलाई लाग्छ विकास बोर्ड अभिभावक हो, विकास बोर्डले के हेरेर बसिरहेछ, किन अगाडि बढ्दैन, केही कुरा प्रश्न आउनु स्वाभाविक हो। मैले पनि विकास बोर्डमा जानुभन्दा अगाडि म पनि प्रश्न गर्थेँ किन भएन अध्यक्षज्यू, के भइरहेछ, अड्किरहन्छ। अब बल्ल थाहा भयो,
अब विकास बोर्ड का थोड़े मात्र अधिकार जो नेपाली चलचित्र क्षेत्र हम इंटरनेशनल लेवल में लैजान सकने अधिकार या नेपाली चलचित्र को राइट टाइम में उन्नी रियल टाइम बक्स अफिश हम लगन चाहूं जहाँ कि निर्माता को एक एक रुपया कसैले चिट कर नसकोस् रियल टाइम आओस् भनेर अब त्यो हुन सके भने पनि नेपाली चलचित्रमा धेरै राम्रो हुन्छ प्रयास गरिराखेको छ अब यसपालिको यो यसपालि हाम्रो मन्त्रीज्यूले धेरै पटक भन्नुभएको छ रेखा शर्माज्यूले कि ल्याउनुहोस् विधेयक हामी पास गर्छौँ र हामीले सम्पूर्ण हाम्रा सङ्घ संस्थाहरूसँग सल्लाह गरेर किनभने सङ्घ संस्थाको हितको लागि नै विकास बोर्ड भनेको मेरो पनि चलचित्र विकास बोर्डको अध्यक्ष मात्रै नभएर म एउटा कलाकार नेपाली चलचित्रको हितको लागि धेरै सङ्घर्ष गरेर दुःख कष्ट र हन्डर खाँदै यहाँसम्म पुगेको छु भने नेपाली चलचित्र हाम्रो विधेयकमा नम्बर वान फर्स्ट माग भनेकै स्वतन्त्रताको माग हामीले गरेको छौँ हाम्रो विधेयकमा स्वतन्त्रताको माग हामीले गरेको छौँ यसमा मेरो पूर्ण समर्थन छ र हामी एकजुट भएर अगाडि बढ्नेछौँ र अर्को कुरा चलचित्र क्षेत्रमा को यो विकास बोर्ड चाहिने या नचाहिने रहन पर्ने या नरहन पर्ने विकास बोर्ड भन्ने पनि अर्कोबाट म अस्ति आदरणीय निर्दयले के कुराहरू छलफल पार्न भएको छ एउटा प्रोग्राममा त्यो विषयमा पनि हामी डिस्कस गर्न सक्छौँ यदि चलचित्रको राष्ट्रिय चलचित्रको हितमा बोर्ड छैन भने त किन चाहेर हाम्रो फर्स्ट प्रायोरिटी राष्ट्रिय चलचित्रको हितमै हो त्यस कारणले सम्पूर्ण टिमलाई रिफका सम्पूर्ण टिमलाई यो कार्यक्रम सबै र यसले अपार सफलता पाओस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु थ्याङ्क यू भेरी मच